हजुरलाई सर मैले हिटर फुटरको बारेमा कम्प्लिट रूपमा सिकाएँ सर, हजुरले स्पष्ट रूपमा बुझ्नुभएको छ सर। सर हजुरलाई अब म होम पेजको बारेमा सिकाउँछु। होम पेजभित्र चाहिँ सर चारवटा अप्सनहरू छ। फर्स्टमा भनेको मेन स्लाइडर, स्लाइडर बक्स, इम्पोर्टेन्ट पिपुल र टेस्टिमोनियल भन्ने जुन अप्सनहरू छ। हजुरलाई म फर्स्टमा मेन स्लाइडरको बारेमा बुझाउँछु, जुन चाहिँ हजुरले यहाँनिर हेर्न सक्नुहुन्छ। हजुरले मेन स्लाइडर चाहिँ सर चारवटा मात्र राख्न पाउनुभयो, चारवटा भन्दा बढी चाहिँ मेन स्लाइडरहरू राख्न पाउनुहुन्न। अब हजुरलाई जस्तै जुन मेन स्लाइडरभित्र यो फुटहरू कसरी आयो, यहाँनिर स्कुलको नामहरू कसरी आयो, जुन चाहिँ म हजुरको स्कुलको यहाँनिर नाम, यहाँनिर श्रीमती सेकेन्डरी स्कुल र मिडल टेक्स्टमा चाहिँ टिचर विथ स्टुडेन्ट भनेर राखिन्छ, म चाहिँ यहाँनिर अब हजुरलाई हजुरको स्कुलको नाम कसरी राख्ने भनेर सिकाउँछु। सर एडिट अप्सनमा क्लिक गरिदिनुहोस् सर। अब हजुरले सर टप टेक्स्टमा चाहिँ हजुरको स्कुलको नाम राख्नुपर्ने हुन्छ। हजुर सर, हजुर सर, जस्तै अब हजुरले यहाँनिर टप टेक्स्टमा यहाँनिर डिटेल्सहरू राख्नुहोस् र हजुरलाई म अगाडिको लेआउटमा गएर बुझाउँछु, जुन चाहिँ यहाँनिर हजुरले मेन स्लाइडरहरू एडिट गर्नुहुन्छ र त्यो मेन स्लाइडर कहाँनिर गएर बस्छ हजुरलाई म त्यो सिकाउँछु। हजुर, हजुरले मिडल टेक्स्टमा चाहिँ जुन अगाडिको लेआउटमा चाहिँ जुन स्टुडेन्ट र टिचरहरूसँगको फोटो राखिएको छ, त्यस कारणले टिचर विथ स्टुडेन्ट भनेर राखिएको छ मिडल टेक्स्टमा। र अर्को अप्सन, हजुर अर्को अप्सन भनेको लिङ्क अप्सन छ सर। लिङ्क अप्सनमा हजुरले केही गरिराख्नु परेन सर। र हजुरले ब्यानर इमेजको तल जुन चुज फाइल अप्सनमा गएर हजुरले जुन स्लाइडर बक्स, जुन मेन स्लाइडरमा हजुरले कुन फोटो राख्नुहुने हो, हजुरले चुज फाइलमा गएर हजुरले फोटो चुज गरेर राख्न सक्नुहुन्छ सर। सर फोटो चुज गर्नुहोस् सर। हजुर सर, हजुरले पछि पनि फोटो हजुरले राख्न सक्नुहुन्छ। हजुर त्यस पछाडि अब अपडेट गरिदिनु सर। अब सर यसरी नै जुन अर्को पनि अप्सन छ, अर्को अप्सनमा पनि एडिट गरिदिनु सर, हजुरलाई बुझ्न सजिलो हुन्छ। अब हजुरलाई लागिरहेको होला यो श्रीमती हजुरको स्कुलको साइटमा श्रीमती सेकेन्डरी स्कुलको जुन साइट कसरी आयो भनेर हजुरलाई मनमा लागिरहेको होला। यो भनेको चाहिँ सर डेमोको लागि हो। हामी चाहिँ हजुरलाई जस्तै यहाँनिर हजुरलाई डेमोको लागि देखाउनको लागि चाहिँ श्रीमती सेकेन्डरी स्कुलको जुन डिटेल्स राखिन्छ र यसलाई कसरी एडिट गर्ने भनेर चाहिँ हामी यसबाट सिकाउँछौँ सर। अब हजुरले मिडल टेक्स्टमा यही अहिले हजुरले बुझ्नुहुन्छ भने स्टुडेन्ट्स चाहिँ राख्न सक्नुभयो अथवा हजुरले कुनै पनि यहाँनिर टेक्स्टहरू राख्न सक्नुभयो सर। अब हजुरले लिङ्क पोस्टलाई, हजुर सर लिङ्क पोस्टलाई केही गरिराख्नु भएन। हजुर सर, अब हजुरले मेन स्लाइडरभित्र कुन फोटो राख्न चाहनुहुन्छ त्यो फोटो राख्न सक्नुभयो। अब अपडेट गरिदिनुहोस् सर। अब यसरी नै सर हजुरले जुन मेन स्लाइडरको जुन अप्सनहरू एडिट गर्न सक्नुभयो। अब सर हजुरले यहाँनिर जुन यहाँ हजुरको स्कुलको डिटेल्स राख्नुभयो, टप टेक्स्टमा हजुरको स्कुलको नाम राख्नुभयो, मिडल टेक्स्टमा हजुरले जुन टिचर विथ स्टुडेन्ट भनेर जुन टेक्स्ट राख्नुभएको छ, जुन हजुरले यहाँनिर मेन स्लाइडर त एडिट गर्नुभयो, अब यो कहाँनिर गएर जुन बस्छ हजुरको स्कुलको यो फोटोहरू कहाँनिर गएर बस्छ हजुरलाई म अगाडिको लेआउटमा गएर देखाउँछु। हजुरले हजुरको किबोर्डमा भएको कन्ट्रोल थिचेर भिजिट वेबसाइट अप्सनमा क्लिक गरिदिनु सर।
हजुर सर, अब यहाँनिर हजुरले ट्याबमा देखिसक्नु भएको छ श्री सिद्ध। अब सर हजुरले यहाँनिर हेर्न सक्नुहुन्छ जुन अगाडिको लेआउटमा अघि भनेको श्रीमती सेकेन्डरी स्कुलको नाम थियो, अहिले भनेको हजुरले जुन मेन स्लाइडरमा जुन अप्सनमा एडिट गर्नुभयो नि सर, यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ अगाडि जुन यो फोटो देखिराख्नु भएको छ यसलाई चाहिँ मेन स्लाइडर भनिन्छ र मेन स्लाइडरमा चाहिँ हजुरले चारवटा मात्र स्लाइडरहरू राख्न सक्नुभयो र मेन स्लाइडरको तल जुन तिनवटा बक्स देखिराख्नु भएको छ सर यसलाई चाहिँ स्लाइडर बक्स भनिन्छ र यो स्लाइडर बक्सभित्र चाहिँ हजुरले हजुरको स्कुलको महत्त्वपूर्ण कुराहरू राख्न सक्नुभयो सर। अब हजुरलाई जस्तै यो स्लाइडर बक्सभित्र कसरी हजुरको स्कुलको महत्त्वपूर्ण कुराहरू राख्ने भनेर हजुरलाई सिकाउँछु। अहिले भनेको यहाँनिर कम्प्युटर ल्याब, सिपिएन, वी हेभ साइन्स फ्याकल्टी भनेर राखिएको छ। अब यसलाई कसरी चेन्ज गर्ने हजुरलाई म सिकाउँछु सर। हजुरले मेन स्लाइडरको बारेमा बुझ्नुभयो नि सर। अगाडिको पेजमा जानुहोस् सर। हजुर, अब स्लाइडर बक्स अप्सनमा क्लिक गरिदिनुहोस्। हजुरले मेन स्लाइडरको बारेमा बुझ्नुभयो भने हजुरले चाहिँ सर स्लाइडर बक्समा तिनवटा मात्र स्लाइडर बक्सहरू राख्न सक्नुभयो सर, तिनवटा भन्दा बढी राख्न सक्नु भएन। हजुर सर, मेन स्लाइडरमा चारवटा मेन स्लाइडरहरू राख्नुभयो भने स्लाइडर बक्समा चाहिँ हजुरले तिनवटा मात्र स्लाइडर बक्स राख्न सक्नुहुन्छ सर। अब सर एडिट अप्सनमा जानुहोस् सर। अब सर यहाँनिर अप्सन छ जुन चाहिँ पोस्टको नामहरू हजुरले चुज गरेर राख्न सक्नुहुन्छ सर। अब यहाँनिर भनेको अलरेडी बनिसकेको जुन धेरै पोस्टहरू बनिसकेको छ र यो पोस्टहरू कहाँबाट आयो हजुरलाई म यो पनि सिकाउँछु सर। अहिले भनेको चाहिँ जुन चाहिँ हजुरले स्लाइडर बक्सभित्र जुन महत्त्वपूर्ण कुराहरू राख्न सक्नुभयो यहाँनिर भएको कुनै पनि जुन पोस्टको नेमहरू छ यहाँबाट हजुरले चुज गरेर राख्न सक्नुभयो सर र यो पोस्टको नाम कहाँबाट आयो कसरी राख्ने हजुरलाई म सिकाउँछु सर। अहिले चाहिँ कुनै एउटा पोस्टको नेममा चुज गरिदिनुहोस् सर। अब हजुरले यहाँनिर हेर्न सक्नुहुन्छ जुन स्लाइडर बक्समा चेन्ज गरिसक्नु भएको छ हजुरले एजुकेसनल टुर्स भनेर राख्नु भएको छ सर। अर्को अप्सन पनि एडिट गर्न सक्नुभयो सर, हजुरलाई बुझ्न सजिलो हुन्छ। कुनै एउटा पोस्टको नाम चुज गर्नु सर। अब सर स्लाइडर बक्समा हेर्न सक्नुहुन्छ हजुरले डान्स प्रोग्राम राख्नुभएको थियो, यहाँनिर फोटो पनि चेन्ज हुँदै आउँदैछ सर। हजुर सर, किनकि जुन पोस्टहरू छ हजुरले जस्तै एजुकेसनल टुर्सभित्र चाहिँ जुन यो फोटो राखिएको छ, डान्स प्रोग्रामभित्र यो फोटो राखिएको छ, अघि भनेको सिपिएन जुन ल्याब जुन वी हेभ साइन्स फ्याकल्टी भनेर राखेको थियो त्यस जुन पोस्ट अनुसार चाहिँ फोटोहरू पनि फरक फरक राखिएको छ सर। हजुरले जस्तै अब हजुरले पनि पोस्टहरू बनाउन सक्नुभएछ सर, क्रिएट गर्न सक्नुभयो र सर अहिले चाहिँ हजुरलाई यहाँनिर स्लाइडर बक्सभित्र चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ कसरी राख्ने भनेर हजुरलाई म सिकाउँदैछु सर। र अब यहाँनिर जस्तै एजुकेसनल टुर डान्स प्रोग्राम भनेर पोस्टको नाम कहाँबाट आयो कसरी राख्ने त्यो पनि हजुरलाई म सिकाउँछु सर, हजुरलाई अहिले म सिरियली रूपमा सिकाउँदैछु। अब सर हजुरले जुन यहाँनिर स्लाइडर बक्समा पोस्टको नेमहरू चेन्ज गर्नुभयो अगाडि जुन लेआउटमा गएर हजुरले हेर्न सक्नुहुन्छ चेन्ज भएर आइसकेको छ। सर अगाडिको लेआउटमा जानुहोस् सर। हजुर सर, यहाँनिर चेन्ज भएर आइसकेको छ। अब हजुरले जस्तै डान्स प्रोग्राम भनेर जस्तै महत्त्वपूर्ण कुरा राख्नुभयो, अब महत्त्वपूर्ण कसरी हेर्ने भन्दाखेरि हजुरले भ्यू डिटेल्समा गएर हेर्न सक्नुभयो सर।
हजुरले हेर्न सक्नुहुन्छ सर। डान्स प्रोग्रामको बारेमा डिस्क्रिप्सन पनि राखेको छ, फोटो पनि राखेको छ सर। अब ब्याङ्क जानुहोस् सर, हजुरले बुझ्नुभयो भने हजुरलाई अगाडि बढाउँछु सर। कन्फ्युज हुनुभएको छ भने हजुरलाई फेरि पनि म हजुरलाई रिभ्यू गराउँछु सर। हस् सर, हजुर सर, हजुरले भिडियोहरू पनि राख्न सक्नुहुन्छ। अब सर अर्को अप्सन भनेको इम्पोर्टेन्ट पिपुल सर, इम्पोर्टेन्ट पिपुल अप्सनमा क्लिक गरिदिनुहोस् त सर। सर हजुरले इम्पोर्टेन्ट पिपुल, यहाँनिर चाहिँ हजुरले इम्पोर्टेन्ट पिपुलको डिटेल्स राख्न सक्नुभयो, जुन चाहिँ हजुरको स्कुलमा जुन इम्पोर्टेन्ट पर्सनहरू हुनुहुन्छ उहाँको डिटेल्स चाहिँ हजुरले यहाँनिर इम्पोर्टेन्ट पिपुलमा आएर राख्न सक्नुभयो सर। अब हजुरले यहाँनिर भनेको जस्तै अर्कै स्कुलको जुन चाहिँ अर्कै स्कुल जस्तै मोती मावि स्कुलको यहाँनिर उहाँको पर्सनहरूको जस्तै मोतीमा स्कुलको इम्पोर्टेन्ट पर्सनहरूको डिटेल्स राखिएको छ। अब हजुरको स्कुलको इम्पोर्टेन्ट पर्सनको जुन डिटेल्स कसरी राख्ने भनेर हजुरलाई सिकाउँछु सर। एडिट अप्सनमा क्लिक गरिदिनु सर। हजुरले चाहिँ सर अब मेन टाइटलमा हजुरको स्कुलको इम्पोर्टेन्ट पर्सनको नाम राख्नुपर्ने हुन्छ सर, टाइप गरिदिनुहोस्। अब सर जस्तै इम्पोर्टेन्ट पर्सनको डेजिनेसन के हो, अब डेजिनेसन पनि राख्नुपर्ने हुन्छ। सर त्यस पछाडि भनेको हजुरले यहाँनिर फर्ममा जुन लेखिराख्नु भएको छ वर्ड्सहरू टाइप भएको छ सर, अलिकति माथि सर हजुरले चाहिँ यहाँनिर जुन यो फर्मेटमा चाहिँ हजुरको स्कुलको इम्पोर्टेन्ट पर्सनले हजुरको स्कुलप्रति जुन भनाइहरू राख्नुहुन्छ त्यो भनाइहरू चाहिँ हजुरले यो फर्मेटमा राख्नुपर्ने हुन्छ सर। हजुरले पछि पनि राख्न सक्नुभयो सर। हजुर हजुरले यहाँनिर चाहिँ भिडियोहरू पनि राख्न सक्नुहुन्छ, जुन चाहिँ उहाँ इम्पोर्टेन्ट पर्सनले आफ्नो कुनै भनाइहरू भिडियो अनुसार बढाउनु भएको छ भने त्यो भिडियो अनुसार पनि हजुरले राख्न सक्नुभयो सर। सर यहाँनिर अलिकति माथि जानुभयो सर, यहाँनिर अर्को भिडियो अप्सन छ सर, यहाँनिर फर्स्टमा भनेको हजुर फर्स्टमा भनेको प्रिन्ट अप्सन, त्यस पछाडि भ्यू अप्सन र अर्को भनेको भिडियोको अप्सन छ सर। भिडियोको अप्सनमा अब हजुरले यहाँनिर भिडियो राख्नको लागि चाहिँ सर हजुरसँग भिडियोको लिङ्क हुनुपर्छ, अनि मात्र हजुरले भिडियो लिङ्क भिडियो सेभ गर्न सक्नुहुन्छ सर। सर हजुरसँग भिडियो लिङ्क छ भने चाहिँ सर हजुरले यहाँनिर सेभ गर्न राख्न सक्नुभयो, नत्र अब हजुरसँग भिडियो लिङ्क भएन भने चाहिँ लिङ्क छैन भने यहाँनिर सेभ हुँदैन सर। हजुर सर जस्तै हजुरले गुगलबाट अथवा युट्युबमा गएर हजुरले कुनै पनि भिडियोको लिङ्कहरू राख्न सक्नुभयो सर। हजुर सर अब अलिकति तल जानुहोस् सर, त्यस पछाडि हजुरले ब्यानर इमेजमा आएर जुन चुज फाइल अप्सन छ चुज फाइलमा गएर हजुरले हजुर स्कुलको इम्पोर्टेन्ट पर्सनको फोटो राख्न सक्नुभयो सर। सर हजुरले पछि पनि राख्न सक्नुहुन्छ सर। अब अपडेट गरिदिनु सर, हजुरले सर डिटेल्सहरू राखिसके पछाडि चाहिँ अपडेट गर्नुपर्ने हुन्छ, नत्र हजुरले डिटेल्स चाहिँ राख्नुभयो तर अपडेट गर्नु भएन भने चाहिँ त्यो डिटेल्सहरू सेभ हुँदैन सर। सर
फेरि पनि इम्पोर्टेन्ट पिपलमै जानुहोस् सर, हजुरको स्कुलको इम्पोर्टेन्ट पर्सनको डिटेल्स राख्न सक्नुभयो सर। मेन टाइटलमा हजुरको स्कुलको इम्पोर्टेन्ट पर्सनको नेम, उहाँको डेजिनेसन, त्यस पछाडि उहाँको भनाइहरू पनि यहाँनिर यो फर्मेटमा राख्न सक्नुभयो। हजुर सर, फेरि पनि अपडेट गरिदिनुहोस् है। अर्को अप्सन पनि एडिट गर्नु सर, हजुरले चाहिँ इम्पोर्टेन्ट पिपुलमा तिनजना इम्पोर्टेन्ट पर्सनको मात्र जुन डिटेल्स राख्न सक्नुहुन्छ सर, तिनजना भन्दा बढी इम्पोर्टेन्ट पिपुलको डिटेल्स राख्न सक्नुहुन्न। अब सर त्यस पछाडि टेस्टिमोनियल अप्सनमा क्लिक गरिदिनुहोस् सर, हजुरले टेस्टिमोनियलमा चाहिँ हजुरको स्कुलमा कुनै पनि टिचर, स्टुडेन्ट, प्यारेन्ट्स अथवा सोसियल वर्करहरूले हजुरको स्कुलप्रति कुनै पनि भनाइहरू राख्नुहुन्छ भने हजुरले चाहिँ टेस्टिमोनियलमा आएर जुन उहाँको भनाइहरू राख्न सक्नुभयो सर। जस्तै एडिट अप्सनमा क्लिक गरिदिनुहोस् सर, हजुरले टेस्टिमोनियलमा चाहिँ चारजना पर्सनहरूको मात्र भनेर राख्न सक्नुभयो सर। अब हजुरले मेन टाइटलमा अब हजुरहरूको स्कुलमा कुनै पनि टिचर, प्यारेन्ट्स, स्टुडेन्टहरूले कुनै भनेर राख्नुहुँदैछ भने उहाँको नाम मेन टाइटलमा उहाँको नाम राखिदिनुहोस् र उहाँको डेजिग्नेसन के हो। अब सर उहाँको डेजिग्नेसन, अब डिस्क्रिप्सनमा उहाँहरूले कस्तो भनाइहरू राख्नुहुन्छ त्यो भनाइहरू चाहिँ हजुरले डिस्क्रिप्सनमा राख्नुपर्ने हुन्छ सर। हजुर सर, त्यस पछाडि फेरि पनि ब्यानर इमेजमा आएर चुज फाइल अप्सनमा गएर हजुरले उहाँको फोटो राख्न सक्नुभयो। हस् सर, हजुरले पछि पनि चेन्ज गर्न सक्नुहुन्छ सर। हजुर सर, हजुरले होम पेजमा यहाँनिर जुन भएको जुन पनि अप्सनहरू छ, मेन टाइप, मेन स्लाइडर, स्लाइडर बक्स, इम्पोर्टेन्ट पिपुल, टेस्टिमोनियल भनेर हजुरले स्पष्ट रूपमा बुझ्नुभयो सर। जस्तै हजुरलाई म अगाडिको लेआउटमा देखाउँछु सर, जुन हजुरले इम्पोर्टेन्ट पिपुल पर्सनहरू राख्नुभयो, टेस्टिमोनियलमा जुन पर्सनहरू राख्नुभयो सर, ब्याक जानुभयो सर, हजुर यहाँनिर पोस्टमा गएर हेरिराख्नु भएको छ अगाडि, अगाडिको लेआउटमा जानु सर। अब सर यहाँनिर भएको ब्याकमा क्लिक गरिदिनु, हजुर चाहिँ पोस्टभित्र जुन पोस्ट गरेको कुराहरू हेर्नुहुँदैछ, त्यस कारणले। अब सर हजुरले जुन इम्पोर्टेन्ट पर्सनहरू राख्नुभएको छ डिटेल्सहरू अगाडिको लेआउटभित्र, हजुरले यहाँनिर अलिकति तल जानुहोस् सर। सर बिस्तारै तल जानुहोस् सर, यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ, हजुरले फोटो चाहिँ चुज गरेर राख्नुभएको थिएन, त्यस कारणले यहाँनिर फोटो चाहिँ देखाएन। हजुरले हेर्न सक्नुहुन्छ अलिकति माथि सर, अझै
जुन यो साइडमा हजुर हेर्न सक्नुहुन्छ प्रिन्सिपल प्रिन्सिपल अलिकति तल चेयरमेन हजुरले यहाँनिर चाहिँ जुन यो साइडमा हजुरले जुन इम्पोर्टेन्ट पर्सनको चाहिँ जुन डिटेल्स राख्नुभएको छ यहाँनिर यो अप्सनमा आएर हेर्न सक्नुभयो सर सर त्यस पछाडि भनेको हजुरले जुन हजुर सर जुन टेस्टिमोनियलमा जुन पर्सनहरू राख्नुभएको छ उहाँको जुन भनाइहरू हेर्नको लागि चाहिँ हजुरले वाट अदर सेज भनेर अप्सन हेर्न सक्नुहुन्छ सर वाट अदर सेजमा आएर जुन टेस्टिमोनियलमा जुन पिपुलहरूको भनाइहरू राख्नुभएको छ त्यो भनाइहरू हेर्नको लागि वाट अदर सेजमा हेर्न सक्नुभयो सर अब सर हजुरले बुझ्नुभयो सर जुन चाहिँ हजुरले डिटेल्सहरू फ्रन्ट इन्डभित्र जति पनि अप्सन छ त्यहाँनिर भएको जति पनि अप्सनहरूको त्यहाँनिर फ्रन्ट इन्डभित्र काम गर्नुहुन्छ त्यो चाहिँ अगाडिको लेआउटमा आएर हजुरले हेर्न सक्नुहुन्छ सर अब सर ब्याक जानुहोस् सर हजुरलाई म म्यानेज पेजको बारेमा सिकाउँछु हजुर म्यानेज पेज यहाँनिर चाहिँ सर तिनवटा जुन अप्सनहरू छ फर्स्टमा भनेको भ्यू इम्पोर्ट पोस्ट अन पेज र सेकेन्डमा भनेको एड इम्पोर्ट पोस्ट अन पेज र अपडेट पेज कन्टेन्ट हजुरले फर्स्टमा चाहिँ सर यहाँनिर पेज एड गर्नुपर्ने हुन्छ सर सर फर्स्टमा एड इम्पोर्ट पोस्ट अन पेजमा जानुहुन्छ सर हजुर फर्स्टमा जस्तै अब हजुरले यहाँनिर पोस्टको नेम त हजुरले क्रिएट गर्नुहुन्छ यहाँनिर बनाउनुहुन्छ फर्स्टमा हजुरले यो पोस्टको नेम चाहिँ कुन पेजभित्र चाहिँ पोस्ट नेम राख्नुहुने हो फर्स्टमा पेज चुज गर्नुपर्ने हुन्छ सर हजुर सर हजुरले पोस्ट भन्नेमा पोस्ट भन्ने पेजमा जुन पोस्ट नेम राख्नुहुने कि अब यहाँनिर इभेन्ट्स भनेर यहाँनिर धेरै कुराहरू राखेको छ पोस्ट न्युज इभेन्ट्स नोटिस फर्म्स भनेर हजुरले चाहिँ अब कुन पेजमा राख्न चाहनुहुन्छ हजुरले चुज गर्न सक्नुहुन्छ सर अब हजुरले पोस्ट हजुरले पोस्ट भन्ने पेजमा कुन क्याटेगोरीभित्र राख्नुहुने हो अब हजुरले क्याटेगोरी पनि चुज गर्नुपर्ने हुन्छ सर अब पोस्टको नेम सर सर अब सेभ गरिदिनु सर सर यसमा चाहिँ अहिले इरर आइरहेछ यसमा अहिले प्रब्लम आइरहेछ सर यो सल्भ भइसके पछाडि हजुरलाई म सिकाउँछु सर जुन चाहिँ हजुरले पेज यहाँबाट एड गरिसके पछाडि चाहिँ जुन पेज एड गर्नुहुन्छ त्यो पेज हेर्नको लागि चाहिँ हजुरले भ्यू इम्पोर्ट पोस्ट अन पेजमा जानुपर्ने हुन्छ सर अहिले भनेको अब हजुरले पेज एड गर्दाखेरि इरर आइरहेछ जुन पेज एड गर्दाखेरि इरर आउँछ अब त्यो पेज नै एड नभएपछि हजुरले भ्यू इम्पोर्ट पोस्ट अन पेजमा आएर त हेर्न सक्नुहुन्न नि त सर जुन यहाँनिर देख्नुभएको छ पेज नेममा फेसिलिटी फेसिलिटीभित्र पनि फेसिलिटी क्याटेगोरीभित्र चाहिँ कम्प्युटर ल्याब भनेर पोस्टको नाम छ यो भनेको अलरेडी बनिसकेको जुन पेजहरू हो हजुरले चाहिँ यहाँबाट एड नगरेर हजुरले यहाँबाट एडिट अप्सनमा आएर जुन हजुरले पेज पनि एडिट गर्न सक्नुहुन्छ सर अहिले यसमा चाहिँ प्रब्लम आइरहेछ सर एड इम्पोर्ट पोस्ट अन पेजमा हजुरलाई म यो सल्भ भइसके पछाडि सिकाउँछु सर सर अहिले भनेको सर अब हजुरलाई म अपडेट पेज कन्टेन्टको बारेमा सिकाउँछु सर अपडेट पेज कन्टेन्टमा जानुहोस् सर पेजहरूलाई कसरी अपडेट गर्ने भनेर हजुरलाई म सिकाउँछु र अपडेट पेज कन्टेन्टमा गइसके पछाडि हजुरले यहाँनिर पेजको नेम चुज गर्नुपर्ने हुन्छ सर कुन पेजमा चाहिँ अपडेट गर्नुहुने हो यो पेजलाई हजुरले एडिट पनि गर्न सक्नुहुन्छ सर जस्तै यहाँनिर पोस्ट भनेर जुन एउटा पेज छ यो पेजलाई चाहिँ हजुरले इभेन्ट्स भनेर पनि राख्न सक्नुभयो अथवा हजुरले चेन्ज यसलाई एडिट नगरेर यही पोस्ट भन्ने अप्सनमा हजुर अब के कुरा चाहिँ हजुरले पोस्ट गर्न लागि राख्नुभएको छ त्यसको बारेमा कुनै भिडियोहरू छ भने त्यो भिडियोको लिङ्कहरू राख्न सक्नुभयो सर
र अलिकति तल आउनुहोस् सर। जुन कुरा हजुरले पोस्ट गर्न लागि राख्नु भएको छ त्यसको बारेमा सर्ट डिस्क्रिप्सन पनि दिन सक्नुभयो सर। र हजुरले यहाँनिर डिस्क्रिप्सन दिइसके पछाडि अलिकति तल आएर जुन कुराको हजुरले पेज अपडेट गर्न लागि राख्नु भएको छ त्यो पेजको हजुरले फोटो पनि राख्न सक्नुभयो सर। हजुरले फोटो राख्नको लागि चाहिँ सर चुज फाइल अप्सनमा गएर हजुरले फोटो चुज गरेर राख्न सक्नुभयो सर। अब सर हजुरले कुनै एउटा फोटो चुज गर्नुहोस् न सर। हस् सर, अब अपडेट गरिदिनु सर। अब हजुरले पेज त अपडेट गर्नुभयो, अब अपडेट गरेको पेज चाहिँ कहाँनिर गएर हेर्ने त्यो पनि म हजुरलाई सिकाउँछु। हजुरले चाहिँ पेज अपडेट गरिसके पछाडि सर जुन अपडेट पेज गर्नुभयो त्यो पेज हेर्नको लागि चाहिँ हजुरले अगाडिको सब मेनुमा जानुपर्ने हुन्छ सर। जुन लेआउटमा जानुहोस् त सर, लेआउटमा जानु सर, लेआउट सबैभन्दा माथि जानुहोस् सर। अब हजुरले जुन पेज अपडेट गर्नुभयो पेज हेर्नका लागि सर सब मेनुभित्र जस्तै यहाँनिर बनाउनु भएको सब मेनु हजुरले पोस्ट भन्ने सब मेनु हजुरले हेर्नुपर्ने हुन्छ सर। हजुरले पोस्ट भन्ने पेजमा चाहिँ हजुरले होइन सर, हजुरले एकचोटि हेर्नुहोस् त सर, पोस्ट भनेर यहाँनिर सब मेनु छ नि सर। अब सर पोस्ट सर पेजभित्र पोस्ट सब मेनु बनिसकेको छ, पोस्ट अप्सनमा क्लिक गरिदिनु सर। अब अलिकति तल जानुहोस् सर। जस्तै पोस्ट भन्ने पेजभित्र चाहिँ धेरै कुराहरू अपडेट भइसकेको छ सर। हजुरले चाहिँ पोस्टभित्र जुन चाहिँ हजुरले पेज अपडेट भएको छ भ्यू अप्सनमा आएर पनि हेर्न सक्नुभयो सर। टिचिङ स्टाफभित्र चाहिँ भिडियोहरू पनि जुन राखिएको छ भिडियोको लिङ्कहरू त्यस कारणले भिडियो आयो र टिचिङ स्टाफको बारेमा सर्ट डिस्क्रिप्सनहरू पनि दिएको छ हजुर सर। र टिचिङ स्टाफभित्र जुन अपडेट गरेको कुरा पनि हजुरले हेर्न सक्नुहुन्छ सर। अलिकति तल जानु सर। हजुर सर, फेरि अपडेट पेज कन्टेन्टमा गएर जुन अर्को पनि जुन यहाँ पेजको नेमहरू छ यसलाई अपडेट गरिदिनुहोस् सर। जस्तै हजुरले न्युज भनेर पेज चुज गर्नुभयो, अब सर न्युज भनेर सब मेनु हेर्नुहोस् त सर। न्युज भनेर सर पोस्ट पनि दुईवटा अप्सन रहेछ सर। हजुरले सर अहिले भर्खर न्युज भनेर जुन न्युज छ पेजमा चाहिँ हजुरले पेज अपडेट गर्नुभएको छ सर। न्युजमा पनि एकचोटि क्लिक गर्नु सर। सर न्युज अप्सनमा क्लिक गर्नुहोस् न सर। न्युज भन्ने सब मेनु छ सर। हजुरले यहाँनिर पेजभित्र मात्रै हेरिराख्नु भएको छ, अरू पनि छन् सर। जुन चाहिँ यो हरेक मेनुभित्र चाहिँ सब मेनुहरू बनाइएको छ।
न्यूज भन्ने सब मेनुमा क्लिक गरिदिनु सर। हजुर हजुर न्युजभित्र चाहिँ जुन अघि हजुरले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ भिडियो लिङ्क राखेको थियो, त्यस कारणले भिडियोको लिङ्क आइरहेको छ सर। र डिस्क्रिप्सन, हजुर डिस्क्रिप्सनमा हेर्नुहोस् त सर, हजुरले अघि अलिकति जुन टाइप गर्नुभएको थियो वर्ड्सहरू हजुरले हेर्न सक्नुहुन्छ। हजुरले न्युजभित्र फोटो भन्नुभएको सर, सर न्युजभित्र फोटो राखिएको छैन त्यस कारणले देखाएन नि सर। हजुर सर यहाँनिर चाहिँ अहिले चाहिँ हजुरले फोटो राख्नु भएको छैन, त्यस कारणले गर्दाखेरि जुन पेज हेर्नुभयो अपडेट गरेको पेज छ मेनुमा गएर त्यहाँनिर फोटो भिडियो राख्नु भिडियोको लिङ्क राख्नु भएको छ, भिडियो लिङ्क चाहिँ देखायो तर फोटो राख्नु भएको छैन त्यस कारणले फोटो देखाएन सर। अब सर हजुरले जुन कुरा पेजहरू त अपडेट गर्नुहुन्छ कहाँनिर गएर हेर्ने भनेर हजुरले बुझ्नुभयो सर। हजुर सर अब फेरि पनि फ्रन्ट इन्ड अप्सनमा जानुहोस् सर, फ्रन्ट इन्ड अप्सनमा जानुहोस्। हजुरलाई मैले फ्रन्ट इन्डभित्र चाहिँ म्यानेज पेजको बारेमा सिकाउँदै थिएँ सर। म्यानेज पेजभित्र यो दुईवटा अप्सनमा चाहिँ अहिले प्रब्लम आइरहेछ, यो सल्भ भइसके पछाडि हजुरलाई सिकाउँछु। अहिले भनेको हजुरलाई मैले म्यानेज पेजभित्र अपडेट पेज कन्टेन्टको बारेमा चाहिँ सिकाएँ सर। अब सर पोस्ट क्याटेगोरीमा क्लिक गर्नुहोस् सर, हजुरले जस्तै यो अपडेट पेज कन्टेन्टको बारेमा बुझ्नुभयो भने सर हजुरलाई म अगाडि बढाउँछु, नत्र हजुर कन्फ्युज हुनुभएको छ भने हजुरलाई फेरि म अपडेट पेजको बारेमा नै सिकाउँछु सर। हजुर सर हजुर होइन सर त्यहाँनिर फोटो राखिएको छैन त्यस कारणले फोटो नदेखाएको सर। हजुरले सर पोस्ट भन्ने अप्सनमा चाहिँ राख्नुभएको थियो, हजुर पोस्टमा चाहिँ पोस्ट भन्ने अप्सनमा आएन किनकि अब सर हजुरले जुन डाटाहरू राख्नुभएको हुन्छ त्यो डाटाहरू सबै ठाउँबाट डाटाहरू अपडेट हुँदै आउनुपर्छ, त्यस कारणले गर्दाखेरि अलिक टाइम लाग्छ सर। यो भनेको अलरेडी जुन फोटोहरू राखिएको छ भिडियो लिङ्कहरू राखिएको छ जुन भनेको अगाडि नै जुन सिस्टम अपडेट हुँदाखेरि नै राखिएको थियो, त्यस कारणले यो सबै ठाउँबाट अपडेट हुँदै हुँदै आउँछ सर, अलिक टाइम लाग्छ सर। हजुरको जुन फोटो हजुरले चुज गरेर राख्नुभयो पछि हेर्नको लागि चाहिँ अलिक टाइम लाग्छ सर। अब ब्याक जानुहोस् सर, हजुरले पछि पनि हेर्न सक्नुहुन्छ नि सर। अब सर यहाँनिर पोस्ट क्याटेगोरी जुन यो क्याटेगोरी चाहिँ अलरेडी बनिसकेको क्याटेगोरीहरू हो, जुन यो पोस्ट क्याटेगोरी हजुरले चाहिँ यो क्याटेगोरीहरूलाई पोस्टलाई एडिट पनि गर्न सक्नुहुन्छ सर। यो पोस्टलाई चाहिँ सर एडिट पनि गर्न सक्नुभयो, एडिट अप्सनमा आएर यहाँनिर भनेको डिस्क्रिप्सनमा चाहिँ धेरै कुराहरू राखिएको छ, त्यस कारणले गर्दाखेरि यहाँनिर अलिक धेरै कुराहरू चाहिँ राखिएको छ सर डिस्क्रिप्सनमा। एकैछिन
जुन यहाँ जति पनि अप्सनहरू छ पोस्ट यहाँनिर पोस्ट क्याटेगोरीभित्र जति पनि नेमहरू छ यहाँनिर पोस्ट न्युज इभेन्ट्स नोटिस भनेर यसलाई एडिट गर्न पाउनुभयो डिलिट गर्न पाउनु भएन र त्यस पछाडि भनेको अर्को अप्सन छ सर पोस्ट सब क्याटेगोरी पोस्ट सब क्याटेगोरीमा क्लिक गरिदिनु सर अलिकति तल हजुरले हेर्न सक्नुहुन्छ सर यहाँनिर पोस्ट क्याटेगोरी पोस्ट भन्ने अप्सन भयो पोस्ट क्याटेगोरीभित्र चाहिँ सब पोस्ट भन्ने क्याटेगोरी बनिसकेको छ स्कुल क्लिनिङ प्रोग्राम एजुकेसनल टुर वेलकम स्टुडेन्ट फेयरवेल भनेर जुन पोस्ट भनेर चाहिँ यो पोस्टभित्र चाहिँ पोस्ट सब क्याटेगोरी बनिसकेको कुराहरू हो सर अब यसरी नै हजुरले एड पनि गर्न सक्नुहुन्छ सर जस्तै यहाँनिर एउटा पोस्ट क्याटेगोरी चुज गर्नुहुन्छ सर हजुरले अरू पनि हजुरले क्याटेगोरी चुज गर्न सक्नुहुन्छ सर न्युज भनेर जस्तै हजुरले क्याटेगोरी चुज गर्नुभयो अब नेममा पोस्टभित्र जसरी स्कुल क्लिनिङ प्रोग्राम एजुकेसनल टुर भनेर सब क्याटेगोरी बनाइएको छ त्यसरी नै न्युजभित्र पनि जस्तै पोस्ट हजुरले पोस्ट गर्दाखेरि कुनै पनि कुरा पोस्ट गर्दाखेरि जुन हजुरले बनाउन सक्नुहुन्छ अहिले हजुरले यो पोस्ट क्याटेगोरी सब क्याटेगोरी चाहिँ हजुरलाई कतिखेर आवश्यक पर्छ भन्दाखेरि सर जब हजुरले क्रिएट अ पोस्ट पोस्टहरू क्रिएट गर्नुहुन्छ त्यति बेला चाहिँ हजुरलाई यो सब क्याटेगोरी आवश्यक पर्ने हो सर हजुरले फर्स्टमा सर क्रिएट पोस्ट गर्नुभएको भए चाहिँ हजुरले बुझ्नुहुन्थ्यो सर हस् सर क्रिएट पोस्ट अप्सनमा क्लिक गरिदिनु सर यो जुन जस्तै क्रिएट अ पोस्ट भन्नाले सर जसरी हजुरहरूको स्कुलमा कुनै पनि प्रोग्रामहरू हुँदाखेरि हजुरहरूले फेसबुकमा आज हाम्रो स्कुलमा यस्तो प्रोग्राम भयो भन्दै हजुरहरूले जुन पोस्ट गर्नुहुन्छ नि सर त्यसरी नै हजुरले जुन यो साइटभित्र पनि जस्तै क्रिएट अ पोस्ट गरेर हजुरले हजुरको स्कुलमा भएको इभेन्ट्स अथवा न्युजहरू चाहिँ हजुरले पोस्ट गर्न सक्नुभयो सर हजुरले अब मेन टाइटलमा स्कुल प्रोग्राम अथवा इभेन्ट्स भनेर पनि राख्न सक्नुभयो सर एक्जाम्पलको लागि हजुरले मेन टाइटल चाहिँ प्रोग्राम भनेर राख्नु प्रोग्रामभित्र पनि हजुरको स्कुलमा कुन प्रोग्राम भएको हो भनेर हजुरले सब टाइटलमा राख्न सक्नुभयो सर त्यस पछाडि सर हजुरले अब कुन क्याटेगोरीभित्र चाहिँ हजुरले पोस्ट गर्नुहुने हो हजुरले फर्स्टमा क्याटेगोरी चुज गर्नुपर्ने हुन्छ सर अब हजुरले इभेन्ट्सभित्र राख्नुहुने कि न्युजभित्र राख्नुहुने कि जस्तै अब इभेन्ट्सभित्र चाहिँ यो पोस्ट सब क्याटेगोरी छ हजुरले पोस्ट सब क्याटेगोरी अप्सन अघि हजुरले यो पोस्ट क्याटेगोरीभित्र हजुरले देखिसक्नुभएको छ सर जुन चाहिँ एड गर्ने पोस्ट सब क्याटेगोरीहरू कसरी एड गर्ने भनेर र इभेन्ट्सभित्र चाहिँ स्कुल प्रोग्राम कम्पिटिसन टुर्स स्टाफ मिटिङ भनेर अलरेडी बनिसकेको छ सब क्याटेगोरीहरू चाहिँ अब हजुरलाई यहाँनिर मध्ये हजुरलाई आवश्यक पर्ने सब क्याटेगोरी छैन भने चाहिँ हजुरले आवश्यक सब क्याटेगोरी बनाउनका लागि पोस्ट क्याटेगोरी अप्सनमा गएर अघि हजुरलाई मैले देखाएँ सर कसरी एड गर्ने भनेर हजुरले त्यहाँनिर गएर हजुरले आवश्यक सब क्याटेगोरी बनाउन सक्नुभयो सर कुनै एउटा सब क्याटेगोरी चुज गरिदिनु सर हजुर अब हजुरको स्कुलमा कुन डेटमा प्रोग्राम भएको हो भनेर हजुरले राख्न सक्नुभयो सर अब सर हजुरले हाइलाइटेड वर्ड राख्नुपर्ने हुन्छ सर हाइलाइटेड वर्डमा जस्तै हजुरको स्कुलमा स्कुल प्रोग्राम भनेर पनि राख्न सक्नुभयो हाइलाइटेड वर्डमा अथवा डान्स कम्पिटिसन भनेर पनि राख्न सक्नुभयो अब अलिकति तल जानुहोस् सर
त्यस पछाडि हजुरहरूको स्कुलमा भएको प्रोग्रामको बारेमा हजुरले सर डिस्क्रिप्सनहरू पनि दिन सक्नुभयो सर। सर हजुरले पछि जुन चाहिँ पोस्ट गर्दाखेरि हजुरले केही डिस्क्रिप्सनहरू दिन मन छ भने हजुरले डिस्क्रिप्सनहरू पनि राख्न सक्नुभयो। र हजुरले ब्यानर इमेजमा आएर सर जुन चुज फाइल अप्सनभित्र गएर हजुरले स्कुलमा भएको प्रोग्रामको फोटोहरू हजुरले चुज गरेर राख्न सक्नुभयो सर। र अर्को अप्सन भनेको सर डकुमेन्टको अप्सन छ। यदि केही कुरा डकुमेन्ट सहित पोस्ट गर्नुपर्ने कुराहरू छ भने हजुरले डकुमेन्ट पनि राख्न सक्नुभयो। जुन अब सबै कुरामा त डकुमेन्ट सहित पोस्ट गर्नुपर्ने कुरा हुँदैन नि त सर, हजुरले डकुमेन्ट नराख्दा पनि केही हुँदैन सर। अब सर सेभ गरिदिनु सर। अब हजुरले जस्तै पोस्ट क्रिएट गर्नुभयो, हजुरले पोस्ट क्रिएट गरिसके पछाडि जुन पोस्ट क्रिएट गर्नुभयो भ्यू पोस्टमा आएर हेर्न सक्नुहुन्छ सर। भ्यू पोस्ट अप्सनमा क्लिक गरिदिनु सर। सर अगाडिको लेआउटमा होइन सर, हजुरले जुन पेजमा क्रिएट अ पोस्ट गर्नुभयो एकचोटि हेर्नुहोस् त सर। जुन क्रिएट अ पोस्टदेखि अर्को सेकेन्ड अप्सन भनेको भ्यू पोस्ट अप्सन छ सर, भ्यू पोस्ट अप्सनमा क्लिक गरिदिनुहोस्। अब हजुरले जुन प्रोग्राम भनेर चाहिँ हजुरले मेन टाइटलमा अघि मेन टाइटलमा प्रोग्राम भनेर राख्नुभएको छ, पोस्ट गर्नुभएको छ, पोस्ट क्रिएट गर्नुभयो। अब सर्च बक्समा हजुरले प्रोग्राम भनेर सर्च गर्नुहोस् त सर। हजुरले प्रोग्रामभित्र हजुरले हेर्न सक्नुहुन्छ सर। अब एडिट अप्सनमा जानुहोस् सर। अब हजुरले जुन चाहिँ पोस्ट क्रिएट गर्दाखेरि हजुरले यहाँनिर केही कुरा हजुरले राख्न बिर्सिनु भएको छ भने अथवा केही कुरा हजुरले यहाँनिर मिस्टेक भएको छ भने हजुरले सच्याउन पनि सक्नु एडिट अप्सनमा आएर र हजुरले छुटेको कुराहरू थप्न पनि सक्नुभयो सर। त्यस पछाडि सर हजुरले यहाँनिर एडिट गरिसके पछाडि अपडेट गर्नुपर्ने हुन्छ। यदि हजुरले एडिट चाहिँ गर्नुभयो तर अपडेट गर्नु भएन भने त्यो कुराहरू सेभ भएर आउँदैन सर। हजुरले अब क्रिएट अ पोस्ट गर्दाखेरि एउटा कुराहरू पोस्ट गर्न मिल्यो भने क्रिएट अ पोस्ट गर्दाखेरि हजुर अब एकैचोटि चाहिँ हजुरको स्कुलमा अब धेरै जस्तै प्रोग्राम पनि जस्तै अब डान्स कम्पिटिसन होला, सिङ्गिङ कम्पिटिसन, एकै दिनमा धेरै कुराहरू कहिलेकाहीँ प्रोग्राम हुन्छ नि त सर, त्यो कुराहरू हजुरले एकैचोटि धेरै कुराहरू पनि पोस्ट गर्न सक्नुहुन्छ सर। हजुर होइन सर, जस्तै यो भनेको क्रिएट अ पोस्ट गर्दाखेरि अहिले भनेको हजुरले प्रोग्राम मात्र भनेर हजुरले एउटा पोस्ट गर्नुभयो नि सर, एउटा क्रिएट गर्नुभयो, पोस्ट क्रिएट गर्नुभयो प्रोग्राम भनेर। अब हजुरलाई प्रोग्राम मात्र नभएर न्युज पनि पोस्ट गर्नु छ, अरू जस्तै हजुरलाई हेर्न सक्नुहुन्छ पोस्ट क्याटेगोरीभित्र जस्तै नोटिस भनेर पोस्ट गर्नु पऱ्यो भने, फर्म्स भनेर नोटिस गर्नु पऱ्यो भने, एकैचोटि एकै दिनमा तपाईँलाई धेरै कुराहरू पोस्ट गर्नु छ भने क्रिएट अ पोस्ट गर्दाखेरि त अब धेरै टाइम लाग्ने भयो नि त सर। एउटा एउटा कुरा गर्दै हजुरलाई अब म एकैचोटि चाहिँ कसरी पोस्ट गर्ने, जुन चाहिँ धेरै कुराहरू एकैचोटि पोस्ट गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ कसरी पोस्ट गर्ने भनेर हजुरलाई सिकाउँछु। अब हजुरले एकैचोटि धेरै कुरा पोस्ट गर्नको लागि चाहिँ बल्क पोस्ट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ सर। फर्स्टमा हजुरले सर बल्क पोस्टमा गइसके पछाडि डाउनलोड स्याम्पल गर्नुपर्ने हुन्छ सर। हजुरले बल्क डाउनलोड स्याम्पल गरिसके पछाडि सर एउटा एक्सेल खुल्छ र हजुरले हेर्न सक्नुहुन्छ सर यो एक्सेलभित्र भएको हजुरले यहाँनिर जुन फर्मेट छ पोस्ट टाइटल, पोस्ट सब टाइटल, हाइलाइटेड वर्ड, डिस्क्रिप्सन भनेर सेम यही फर्मेट अनुसार डिटेल्सहरू राखेर हजुरले एकैचोटि पोस्ट गर्न सक्नुभयो सर। सर अब मिनिमाइज गरिदिनुहोस् सर।
त्यस पछाडि सर अगाडि भनेको जस्तै यहाँनिर चाहिँ सेलेक्ट क्लास भनेर राखिएको छ, जुन सेलेक्ट क्लासलाई हजुरले बुझ्न सक्नुहुन्छ सर। अगाडि चाहिँ पोस्ट क्याटेगोरी भनेर राखिएको छ, यहाँनिर चाहिँ क्लास भनेर राखिएको छ सर। कुन क्लासभित्र चाहिँ हजुरले अब पोस्ट गर्नुहुने हो, हजुरले चुज गर्नुपर्ने छ सर। हजुर सर, अब जस्तै सब क्याटेगोरीलाई चाहिँ सर यहाँनिर सेक्सन भनेर राखिएको छ सर। अब हजुर हजुर सर हजुर सर फाइलमा फाइल चुज गर्नुपर्ने हुन्छ। अब एड गरिदिनु सर। अब हजुरले हेर्न सक्नुहुन्छ सर जुन बल्क पोस्ट गर्नु भयो, अब हजुरले चाहिँ जस्तै क्रिएट पोस्ट गर्नुभयो, बल्कबाट पोस्ट गर्नुभयो, कहाँनिर अगाडि चाहिँ कहाँनिर गएर हेर्ने भन्दाखेरि सर अगाडिको लेआउटमा जानुहोस् त सर। अगाडिको लेआउटमा गएर हजुरले रिसेन्ट पोस्ट अप्सनमा हजुरले हेर्न सक्नुहुन्छ सर। अगाडिको लेआउटमा जानु सर, जुन ट्याबमा हजुरले हेर्न सक्नुहुन्छ श्री सिद्धरत्न मावि। अब अलिकति तल जानु सर, हजुर न्युज भन्ने पेजभित्र गइराख्नु भएको छ सर। ब्याक जानुहोस् सर। हजुरले चाहिँ रिसेन्ट पोस्टमा गएर हेर्न सक्नुहुन्छ सर। हजुर अलिकति माथि जानुहोस् सर, हजुर अनि यहाँनिर जानुहोस् न सर। हजुर न्युजभित्र नै हुन्छ, न्युज पेजभित्रै हुनुहुन्छ। हजुर रिसेन्ट पोस्ट सर हजुरले हेर्न सक्नुहुन्छ। रिसेन्ट पोस्टभित्र चाहिँ हजुरले प्रोग्राम भनेर अगाडि पोस्ट गर्नुभएको थियो सर। सर एकैछिन वेट गर्नुहोस् है सर, हजुरले उता चलाइराख्नु भएको रहेछ, म यता प्याक गरिदिन्छु सर। पोस्ट गरेको कुरा सब मेनुमा आएर हेर्ने होइन सर, पोस्ट गरेको कुराहरू हजुरले रिसेन्ट पोस्टमा आएर हेर्न सक्नुहुन्छ सर। जुन हजुरले सर हजुर अब अलिकति तल जानुहोस् सर, हजुरले रिसेन्ट पोस्ट अप्सन हेर्न सक्नुहुन्छ। रिसेन्ट पोस्ट तर चाहिँ हजुरले पोस्ट गरेको रिसेन्ट पोस्ट अप्सन हेर्नुहोस् त सर, अलिकति तल रिसेन्ट पोस्ट हजुरले सर माथि गइसक्यो हजुर हेर्न सक्नुहुन्छ सर। अहिले भर्खर जुन हजुरले बल्कबाट जुन पोस्ट गर्नुभएको छ सर, हजुर सर हजुर सर त्यस पछाडि भनेको सर यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ सिद्ध श्री सिद्धरत्ननाथ महावि ग्यालेरी भनेर। यो ग्यालेरीभित्र चाहिँ हजुरले इभेन्ट्स एचिभमेन्ट फेसिलिटीका जस्ता कुराहरू जुन पोस्ट गर्नुहुन्छ सर, हजुरले चाहिँ ग्यालेरीभित्र आएर हेर्न सक्नुभयो सर। हेलो सर, सर हजुरले जस्तै न्युज नोटिस हजुर सर हस् सर जस्तै अब हजुरले पोस्ट क्रिएट गर्दाखेरि त स्कुलमा भएको जस्तै न्युज कहिले न्युज पोस्ट गर्नुहुन्छ, कहिले नोटिस भनेर पोस्ट गर्नुहुन्छ, कहिले इभेन्ट्स भनेर पोस्ट गर्नुहुन्छ नि सर। जस्तै नोटिस भनेर पोस्ट गर्नुभयो भने यहाँनिर रिसेन्ट पोस्टमा देखायो भने जस्तै इभेन्ट्स रिसेन्ट पोस्टमा इभेन्ट्सदेखि लिएर हरेक कुराहरू जति पनि पोस्ट गर्नु जेको बारेमा पनि पोस्ट गर्नुहुन्छ रिसेन्ट पोस्टमा पनि देखाउँछ। तर ग्यालेरीभित्र चाहिँ इभेन्ट्स एचिभमेन्ट र फेसिलिटी जस्ता कुराहरू पनि हेर्न सक्नुहुन्छ ग्यालेरीभित्र चाहिँ। हजुर सर तिनवटा सर, इभेन्ट्स एचिभमेन्ट फेसिलिटी
सर हजुरले बुझ्नु भएछ है सर अब ब्याग जानुहोस् सर अब सर अगाडिको पेजमा जानुहोस् सर हजुरलाई मैले फ्रन्टको बारेमा जति पनि अप्सनहरू छ मैले हजुरलाई सबै अप्सनहरू बुझाएँ सर केही यदि जुन अप्सनहरूमा केही कुरामा कन्फ्युज हुनुभएको छ भने सर फेरि पनि सोध्न सक्नुहुन्छ हजुर सर एकचोटि यो रिभ्यू गरिदिनु होला अनि त्यस पछाडि भनेको हजुरले यहाँनिर जति पनि अप्सनहरू छ जुन डिटेल्सहरू हजुरले राख्न सक्नुहुन्छ सर र हजुरले डिटेल्सहरू राखिसके पछाडि हजुरले मलाई इन्फर्म गर्नु होला सर म हजुरको लागि